Namaste, you're watching Kantipur TV SD. This is me, Sandeep Chhetri. कार्यक्रम नाम, you know this is What the Flop. Alright, welcome to What the Flop Lockdown Hearing. Yes, welcome. Yeah, ladies and gentlemen, जब हाम्रो देशमा एकजना कोरोनाको संक्रमित भेटिनु भएको थियो, त्यस वखत look at our state of mind. हामी सबैजना डराइरहेको थियौँ, you know what, कोरोना, यहाँदेखि पनि कोरोना जस्तो लाग्थ्यो। न्युजमा हेऱ्यो कोरोनाले यस्तो गर्यो, कोरोनाले उस्तो गर्यो, कोरोनाले यतिलाई सखाप, सबजना डराइरहेको थियो। स्पेनमा यस्तो भयो, इटलीमा यस्तो भयो, चाइनामा यस्तो भयो, अमेरिका जाँदैछ। कोरोना निक्लेको छ विश्व भ्रमणमा। नेपाल पनि छिर्यो एकजना संक्रमित। Oh my God, we're very stressed, seriously man. Very stressed. त्यहाँ नछौ, हुँदैन। त्यहाँ नजाऊ, जानु हुँदैन। Please, stay away. घरमा बाहिरको मान्छे नआउने, please no. घरमा काम गर्ने मान्छेहरूलाई पनि मान्छेले प्लिज तपाईँ अब अलिक दिन नआउनुहोस् भनेर बाहिर राखिदिनु भयो। आफैले काम गर्न थाल्नु भयो। या सिरियसली म्यान, बाहिरबाट घर भित्रिने बेलामा लुगा पुरा फुकालेर बाहिर राख्यो, नुहाई धुवाई गर्यो, त्यसपछि मात्रै घरभित्र छिरेर अर्को लुगा लगाइन्थ्यो। तरकारी किनेर लिएर आऊ, त्यसलाई पानीले भिजाएर धोएर घाममा सुकाएपछि तरकारी पनि भित्र लैजा मलाई प्लिज भनेपछि मात्रै तरकारीलाई भित्र लगिन्थ्यो। We very, you know, scared and conscious as well. Yeah. Is that conscious or scared? I don't know, but we were. Yeah. जब एकजना संक्रमित भेटिनु भएको थियो, एकजना, तर अहिले 10,000 नागिसक्यो। लकडाउन पनि अलिकति खुकुलो छ। Look at our state of mind. Man, go on. अहिले यस्तो लागिरहेछ, we little chill. Yeah, chill. कोरोनालाई हामीले यसरी ट्रिट गरिरहेछौँ, लाग्छ त्यो सानो माछा समात्ने अख्तियार हो। यहाँ ठुलो त के समात्नु, तर सानो माछा समात्ने अख्तियार नसमातेसम्म ठिकै छ, समाते पनि विचार गरौँला, अनि केही छैन, आत्तिनु पर्ने कुरा त्यस्तो केही छैन। यो मन वी भेरी चिल। यहाँ पहिला गाना बजाएर हात धुन सिकाइरहेको थियो टोलमा। यहाँ 20 सेकेन्डसम्म हात धुँ, ओ मिच्ची ओ मिच्ची कोरोना मच्चा यसैमा थिच्ची अरे खासै मान्छेलाई हात धुन त्यति इन्ट्रेस्ट लागिरहेको छैन। धुँ ठिकै छ, बिर्स्यो ओके। अब यस्तो समय आउँछ जब मान्छेले 3टा औँला मात्रै धोइरहेको हुन्छ। यहाँ सिरियसली यतिले त समातेको, यति त भइगयो नि, किन पुरै हात दिन्छ? कसम से कोरोना जब आएको थियो, साउथ इन्डियन सुपरस्टार जस्तो इन्ट्री थियो त्यसको। डाक हु यहाँ इन्ट्री यस्तो थियो, टाक बिस्तारै मान्छेले त्यसलाई एउटा इजिली लिन थाले। सेल्फ रेस्पेक्ट लो भइरहेको छ अहिले कोरोनाको। यहाँ बिकज मान्छेले त्यति भाव नै दिइरहेको छैन। ए कोरोना टिजिएर बजे इन्डियामा त थाल ठटार भगाएर थियो, ठ्याङ कोरोनालाई पहिलो बनाउने पुरा योजना थियो उहाँहरूको। गाना बन्यो गो कोरोना। यस्तो लाग्थ्यो कि कोरोना उहाँहरूको मामाको छोरा हो। कि जा कोरोना भन्ने बित्तिकै जाने, आइज कोरोना भन्ने बित्तिकै आउने। सबैभन्दा बढी ह्युमिलेटेड फिल गरेको कोरोनाले कुन देशमा थाहा छ? नेपालमा त भन्दिनँ कि बेसार खानुस् कोरोना भगाउनुस्। जब शरीरमा पर्छ बेसार, कोरोना हुन्छ लम्पसार। सिरियसली कोरोनाले पनि आफूलाई बडा शक्तिशाली सम्झिरहेको थियो, पछि बडा ह्युमिलेटेड फिल गरिरहेको छ कि बेसारको अगाडिमा लम्पसार पर्ने जीव हो। संसारभरिको साइन्टिस्टहरू लागिरहेछन् कोरोनालाई मार्न, तर बेसारले लम्पसार पारिदिन्छ भनेर हाम्रै देशले भन्दियो। वाह, कोरोना इज फिलिङ सिरियसली ह्युमिलेटेड। त्यहाँ माथि एउटा सेतो चक्की बनेको त्यस्तो, यहाँ त्यो चक्की खाइसकेपछि इम्युनिटी पावर बढ्छ र कोरोना आफै लड्छ।
त्यो चक्की देखेपछि कोरोनालाई भनिरहेको थियो, घाटो घाटो, यो चक्की बनाएर बर्बाद गर्यो, घाटो। Yes. Oh my God. But ladies and gentlemen, let me remind you, कोरोनाको अहिलेसम्म कुनै अथेन्टिक औषधि बनेको छैन र कुनै पनि उपचारको पछि भाग्नुभन्दा अगाडि लेट्स फाइन्ड आउट द अथेन्टिजम, राइट? त्यो आधिकारिक हो कि होइन विचार गरौँ, अलराइट? जबसम्म औषधि र भ्याक्सिन बन्दैन तबसम्म लेट्स ह्याभ अ लिटल सोशल डिस्टेन्स, हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ र आफ्नो ख्याल राखौँ। यस, अफ कोर्स आफ्नो इम्युनिटी पावरलाई बढाउनको निमित्त जे गर्न सकिन्छ गरौँ, अलराइट? प्लिज डु टेक केयर, प्लिज। We all need to be conscious. We can't be careless. All right. I need a break. So I'm going for a break. There is a lot more when I come back. Hello and welcome to On the Other Side of the News. यसमा हामी समाचारमा नखुलेका पाटाहरूलाई खुलाउने गर्छौं। समाचार यस प्रकार छ। अर्थमन्त्री श्री युवराज खतिवडाले प्रतिनिधि सभामा सांसदहरूको जिज्ञासाको जवाफ दिने क्रममा मुलुक यतिखेर सामान्य खर्च धान्य अवस्थामा नरहेकोले जेठ महिनाको आम्दानी र खर्चको विवरण हेर्दा राजस्वले कर्मचारीलाई तलब समेत खुवाउन सक्ने स्थिति देखिएन भनेर चिन्तित हुनुभयो। 15 अर्ब राजस्वले 42 अर्बको तलब, पेन्सन र सामाजिक सुरक्षा भत्ता, यी सबै खर्चहरू कसरी धान्ने भन्दै सनसनीपूर्ण तर संवेदनशील विषय बताउनु भयो। Yeah, even we are worried, man. के देश टाँटै पल्टेको हो त? यसरी सुगर कोटेड भाषा प्रयोग गरेर अर्थमन्त्री खतिवडाले खर्च कटौतीको घोषणा गर्नुभयो, तर कार्यान्वयन पक्ष सोचे जस्तो सहज चाहिँ छैन। जस्तो बजेटमा कर्मचारीले पाउँदै आएको प्रोत्साहन भत्ता कटौतीको घोषणा गरे पनि उच्च पदस्थ पदाधिकारीहरूको भत्ता अहिलेको भन्दा झन्डै तेब्बर छुट्याइएको छ। सो यो जुन बजेटमा जुन प्रोत्साहन भत्ता भनेको छ त्यो काटिएको छ, त्यो सानाले पाउने हो, तर उच्च पदस्थ अधिकारीहरूको भत्ता भने झन्डै तेब्बर बनाइएको छ। या द्याट्स ट्रू म्यान। बलियो अझै बलियो भयो भने पो सबै चिज मिलाउन सकिन्छ त। त्यसै गरी तालिम गोष्ठी र सिप विकासका लागि पनि चालु वर्षभन्दा झन्डै दोब्बर बजेट राखिएको छ। यो कस्तो किसिमको तालिम, कस्तो किसिमको गोष्ठी र कस्तो किसिमको सिप विकासको लागि हो सर, जुन बजेट पहिलाको भन्दा झन्डै दोब्बर बनाइएको छ। मलाई लाग्छ सरले सबैलाई आफू जस्तै विज्ञ, आफू जस्तै दूरदर्शी र आफू जस्तै विकास उन्मुख हुनको निमित्त यस्ता तालिम गोष्ठी र सिप विकासको कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। त्यसकारण त्यसको लागि बजेट धन्य दोब्बर गरिएको छ। ग्रेट। खानेले खाइरहने नपाउने भोकै बस्ने यो सिस्टम क्या। पर्यटन मन्त्री सहभागी जुम मिटिङमा 1 मिनेट अश्लील भिडियो प्ले भयो। जुममा पर्यटन उद्योग मन्त्रीलाई कोरोना भाइरसको महामारीबाट उकास्न पर्यटन बोर्डले सोमबार ल्याएको पर्यटन क्षेत्र सञ्चालन सम्बन्धी मापदण्ड कोभिड-19 अपरेसनल गाइडलाइन विथ
हेल्थ प्रोटोकल फर टुरिज्म सेक्टर सार्वजनिक कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो पर्यटन मन्त्री श्री योगेश भट्टराईज्यू। जुम एपमा भर्चुअल मिटिङ भइरहेको थियो, त्यहाँ सहभागी हुनुहुन्थ्यो 259 जना। मन्त्री भट्टराईले बोल्दै हुनुहुन्थ्यो, करिब 5 मिनेट बोल्दा बोल्दै जुमको स्क्रिनमा एक्कासी आयो भिडियो। ओ माय गॉड, यो कसले ल्यायो? कसले ल्यायो? के हो यो? यस्तै किसिमको हुन्छ जुम मिटिङ। यही हो कोभिड-19 अपरेशनल गाइडलाइन विथ हेल्थ प्रोटोकल फर टुरिज्म सेक्टर। यही हो। कसरी आयो? फेरि यस्तो भिडियोहरू बेला बेलामा यस्तै मिटिङमा कता कताबाट आउने गरिरहेका छन् रे। प्लिज लेट्स थिङ्क अफ इट। ओके, एकजना सहभागी भन्दै हुनुहुन्थ्यो, झट्टै आयो आउनु नहुने तर कसरी आयो झसङ्गै पार्यो। एनिवे, लेट्स गो फर अनदर न्युज। क्वारेन्टाइनमा बसेका मानिसहरू अहिले भन्दै हुनुहुन्छ, मलाई रिपोर्ट देऊ, मलाई जचाउ, रिपोर्ट देऊ, घर पठाऊ। यसरी आक्रोशित भएका दाङमा बस्नुभएका क्वारेन्टिनका मानिसहरू विरोधमै निस्किनु भयो र सडकमा उहाँहरू विरोध गर्न थाल्नुभयो। उहाँहरूलाई सम्झाइ बुझाइकन क्वारेन्टिनमा त पठाइयो, तर रिपोर्ट किन यति ढिला हुँदैछ? वाइ दिस रिपोर्ट इज सो लेट भनेर हामीले एकजना ती पिसिआर जाँच्ने विशेषज्ञ जस्ता देखिनेलाई सोधेका थियौँ। हेरौँ उहाँको भनाइ जस्ता त्यस्तै। डाक्टर साहब नमस्ते। नमस्कार डाक्टर साहब, पिसिआर रिपोर्ट चाहिँ किन ढिला के डाक्टर साहब? हेत्ते डाक्टर साहब कता भने? डाक्टर साहब पिसिआर रिपोर्ट किन ढिला? पिसिआर रिपोर्ट किन ढिला भनेर कर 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 गरेर हुन्छ? त्यो पिसिआर रिपोर्ट भनेको के? भात खाएर हात चुटेको जस्तो हो। हात चुटेको जस्तो हो। हाम्रो के हालत छ तपाईँहरूलाई थाहा छ? जहाँ गएछ स्वाब कलेक्सन जम्मा गरेर त ल्यायो। त्यो ल्याएको जाँच्ने भाँडा चाहिँ किन यत्रो बनाएको? यत्रो 10,000 वटा चाहिँ स्वाब भनेर लिएर आउने, अनि मिसिन चाहिँ किन यत्रो सानो? मेरो साथी 48 घन्टादेखि सुत्या छैन, सुत्दा पनि पिपी गर्छ, पिपी समेत पाएको छ। स्वाब मेसिन यत्रो दिएछ, त्यो पनि काम गरे हो कि होइन थाहा छ। त्यहाँ माथि स्वाब किन जाँचिएन, रिपोर्ट किन ढिला भयो। हुन्छ त ढिला। किनाराको जग्गा दिएर सिंहदरबार बना भनेर सकिन्छ? सकिन्छ? अब के हेर्दै यसै सुँगेर पठाउने? सुँग्ने यसको चाहिँ नेगेटिभ भनेर पठाउने? गाईकी त्रिशुल गरेर पठाउँ कि? अब डाक्टर साहब क्वारेन्टाइनमा बसेलाई गाह्रो भइसक्यो। अरे हामीलाई गाह्रो भएको छैन, उहाँ त क्वारेन्टाइनमा बस्नु भएको छ। हामीलाई कस्तो छ के भन्नु के? अब डाइपर लाएर हिँड्नुपर्ने बेला आइसकेको छ। खाने ठेगान छैन, त्यसको त के हो? दिमाग खराब छ हेर्नुहोस्। त्यही भएर मैले एउटा आइडिया निकालेको, मतलब जो स्वस्थ छन् तिनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखौँ, त्यसपछि पठाइदिउँ। है केही भयो भने सिम्टम्स केही पछि 14 दिनपछि आयो भने त हामी छँदैछौँ। होइन डाक्टरहरू हुनुहुन्छ? डाक्टरहरू छैन त। उहाँको स्वाब लिएर हामी टक्क बस्छौँ, त्यसपछि जाँच्छौँ, रिपोर्ट दिन्छौँ, अनि भन्छौँ स्वाबले गर्छौँ सबको स्वागत।
ओके जा सुन्न दिनुहोस्। जानुहोस्। नागरिकता विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ र भनिएको छ कि विदेशबाट विवाह गरेर कोही नारी आउनुहुन्छ भने उहाँलाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिइन्छ। यो कुरामा बहस चलिरहेको छ। यो बहस चलिरहेको बेलामा एक पात्र जो प्रतिनिधि पात्र हुन सक्नुहुन्छ उहाँलाई हामीले सोध्यौँ कि तपाईँ विवाह गरेर आउनुभएको छ बाहिरबाट र 7 वर्षपछि तपाईँलाई नागरिकता दिइन्छ भन्ने कुरा आइरहेको छ, तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँको भनाइ जस्ताको त्यस्तै। विवाह भएको 7 वर्षपछि नागरिकता पाउने अरे, के छ त्यसमा भनाइ तपाईँको? यो अन्याय भएछ। मलाई लाग्छ रोटी बेटीको सम्बन्ध जुन यति सालदेखि थियो त्यो खत्म गरिदियो र यसरी जुन रोटी बेटीको सम्बन्धमा यसरी खेलवाड जुन गरेछ त्यसले हाम्रो मन बहुत दुखेछ। जस्तो कि हाम्रो दिदी हुनुहुन्छ संसदमा हुनुहुन्छ, हिन्दीमा बोलिरहनु भयो त उहाँको बिहा गरेको नेक्स्ट डेमा नागरिकता पायो र हामी 7 वर्षपछि नागरिकता दिन्छ। यो कुन तरिका भयो? यो कुन तरिका भयो भने त कुन तरिका हो? यो कुन तरिका हो? 7 सालमा कहीँ मेरो मर्द मरिहाल्यो भने म के गर्छु? 7 सालमा मजाकमा त 2-3वटा बच्चा त भइहाल्छ। त्यो बच्चा लिएर म कहाँ जान्छु? मरिहाल्यो त ठिकै छ मर्द, कहीँ मलाई छोडिदियो अर्को कोही ल्यायो भने म के गर्छु? यताबाट उता घर जाउँछ भन्छ त आफ्नो घर छ। यता हो कि मेरो घर उता घर हो? बताउनुहोस्, यो त अन्याय भयो। मलाई लाग्छ यस्तो त गर्नु हुँदैन। ठिक छ शान्त, अनुहार देखाइदिनुहोस् एकचोटि अनुहार। मजाक गर्नुहुन्छ। हाम्रोमा जेठजीहरूलाई अनुहार देखाउँदैन कि आफ्नो जेठजीहरूलाई अनुहार देखाउँदैन। बडा मजाक गर्नुहुन्छ जानुभएको। अनुहार देखाइदिनुहोस् एकचोटि, देखाउनुहोस्। अरे के हो यो? हाम्रो नाम पुन्देउ हो। हाम्रो बुढिया हामी मोतिहारीबाट बिहा गरेर ल्याए थिएँ। अब भने कि गएर आफै बोल्दा बुढिया पनि रहे त तपाईँ आफै गएर बोल्नुहोस्। आफ्नो बुढियाको लागि बोल्ने त के खराबी भयो होइन? अब बुढियाको लागि खराबी त के हुँदैन, ठिकै छ। आफ्नो बुढियाको नागरिकताको लागि बोलेको हो नि, ठिकै छ नि। मान्छे फुपूको छोरा, मामाको छोरा, काकाको छोरा यो सब भनेर त नागरिकता लिइरहेछ। हामी त आफ्नो बुढीको लागि लिएछ नि, बुढियाको लागि। ठिक छ, धन्यवाद। अब बुढियाको आवाज हामीले बोलिदिएको मात्रै हो। ठिक छ, अरूको होइन आफ्नै बुढियाको लागि बोलेको छु। बिहा गरेर ल्याएको छु मोतिहारीबाट। ठिक छ, माइक बडा जुसवाला माइक छ यार। All right, ladies and gentlemen, after this, on the other side of the news, let's go and find out what's social. अश्विन, यो हप्ता सङ्गीत दिवसको दिनमा सूर्यग्रहण लाग्यो। यो सूर्यग्रहण सङ्गीत दिवसको दिनमा लागे पनि सङ्गीत क्षेत्रलाई वा कुनै पनि क्षेत्रलाई कुनै पनि किसिमको ग्रहण नलागोस् प्लिज। हामी पहिले प्रताडित छौँ। यस्तो ग्रहण कहीँ पनि नलागोस्, कहीँ पनि नलागोस्। बार्सिलोनाको लिसियो ओपेरा हाउसमा 2292वटा बिरुवालाई सङ्गीत सुनाइयो। यो विशेष त हेल्थ वर्करहरूलाई डोनेट गर्न लागि थियो। Yes, before donating it to health worker, this 2292 plants were given a musical treatment. Yes, Sangeet Sunayo. Wow, let's see. यो सत्य कुरा हो, सङ्गीतले धेरै चिज ठिक पार्छ र यो सङ्गीत सुनेको बिरुवाले
ती हेल्थ वर्करहरूलाई पनि अझ प्रोत्साहित गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। गुड जब। अलराइट, ब्राजिलमा क्वारेन्टिनमा बसेका परिवारलाई भेट्ने यो तरिका बनाइयो। हेरौँ। यस प्लास्टिकको पर्दा लगाइयो जहाँ चाहिँ आफ्ना परिवारलाई उहाँहरूले यसरी अँगालो हाल्नु भएको थियो। इजन्ट इट फ्यान्टास्टिक? मायालाई कसैले पनि रोक्न सक्दैन, आधीलाई छेक्न सक्दैन। अलराइट दर्शकबिन, अब अन्तिममा हामी तपाईँलाई सामाजिक सञ्जालमा देखिएको एउटा यो तस्बिर देखाउन चाहन्छौँ। यी बालिका एमसीसी को विरोध गर्दै एउटा बोर्ड लिएर बसेकी छिन्। आई डोन्ट थिङ्क सी इभन नोज द फुल फर्म अफ एमसीसी। सी माइट बी थिङ्किङ monkey catching cat, but it's not monkey catching cat. All right, so do you think that this little girl should be there? तपाईलाई के लाग्छ? यदि साना साना बाल बालिकाहरूलाई त्यस्तो विरोध सभामा उपस्थित गराउनु के जायज हो? आई डोन्ट थिङ्क इट इज। अबदेखि विरोध सभामा यस्ता बाल बालिकाहरूलाई सहभागी नगराइयोस् प्लिज। अलराइट लेडिज एन्ड जेन्टलमेन, आजलाई यति नै। तर जाँदा जाँदै देयर इज वान मोर गुड न्युज। दिस इज फर अल अफ यु फ्रम दिस इन्टायर वर्ल्ड। तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँसँग त्यस्ता फनी भिडियोजहरू छन् वा तपाईँले आफैले बनाउनु भएको छ भने यु क्यान सिरियसली पोस्ट इन आवर फेसबुक पेज। द्याट्स कल्ड व्हाट द फ्लप फेसबुक पेज। अलराइट, हाम्रो व्हाट द फ्लप फेसबुक पेजमा पोस्ट गर्नुहोस्। एन्ड इफ इट इज सिरियसली गुड or bad as mine, then we'll definitely broadcast it. All right, ladies and gentlemen, I'm going for a break. I hope you will definitely send us beautiful videos. Do take care of yourself. There's a lot more when we come back. Hello and welcome back after that short commercial break. Ladies and gentlemen, tonight we do have one finest personality as our guest. उहाँलाई के भनेर चिनाउँ म? उहाँले यो विश्वको भ्रमण गरिसक्नु भएको छ। यो आफैमा अचम्म लाग्दो कुरा होइन होला कि विश्वको भ्रमण कसैले पनि गर्न सक्छ, तर उहाँले साइकलमा गर्नुभएको छ। यस, विश्वलाई साइकलले भ्रमण गर्न सक्ने एक नेपाली। साइकलले उहाँ विभिन्न ठाउँमा पुग्नु भएको छ। सगरमाथासम्म पुग्नु भयो। सगरमाथामा कसरी पुग्नुभयो त्यो पनि अहिले हामी जान्छौँ। I am very happy to welcome this gentleman in our show. He is none other than Mr. Puskar Shah. Thank you, sir. Thank you very much for coming and welcome, sir. Thank you very much. Sir, यो मतलब सर साइकलसँग सरको सम्बन्ध जोडिएको कति वर्ष भयो? साइकलसँगको सम्बन्ध त धेरै पुरानो हो, तर यो विश्व यात्रासँग अझ नजिक भएर जोडिएको चाहिँ 23 वर्ष भयो। ए, विश्व यात्रासँग नजिक भएको चाहिँ 23 वर्ष हो। साइकलसँग सम्बन्ध चाहिँ त्योभन्दा अगाडि, धेरै अगाडि। सर मतलब बच्चा हुँदाखेरि सरलाई चाहिँ मान्छेले विभिन्न खेलौनाहरू माग्छन्, सर के माग्नु थियो? साइकल, चेन, घन्टी वा साइकल केही होइन, हामी त्यो माग्ने अवस्थामै थिएनौँ। हामी दोलखाको दुर्गम गाउँमा हुर्केको। हाम्रो त्यो बच्चाको बेलामा साइकल भन्ने नै थिएन, गुच्चा थियो, गुच्चा। ओके, यानि कि गुच्चा गुडेको देखिसकेपछि तपाईँलाई साइकल गुच्चा गुडेकोदेखि साइकल गुडेकोसम्म आउँदाखेरि कति वर्ष लाग्यो सर? तपाईँले फर्स्ट टाइम साइकल चढेको कहिले हो? कति वर्ष हुनुहुन्थ्यो वा कहिले चढ्नुभयो?
एसएलसी पास गरेर काठमाडौँ आए पछाडि साइकल देखियो भनौँ न। सिरियसली अँ एसएलसी पास गरिसकेपछि मात्र तपाईँले काठमाडौँ आएर साइकल देख्नुभयो? अनि तपाईँहरू जस्तो कहाँ वीरगञ्जको मान्छे हो त हामी त नि। के गर्नुहुन्छ सर, मजाक तपाईँ त बच्चैदेखि कैँचीमा साइकल कुदाउने मान्छे। यस, कैँचीमा। कैँची भनेको चाहिँ एउटा स्टाइल हो जहाँ चाहिँ अहिलेको बच्चाहरूलाई सायद थाहा छैन होला कि कैँचीवाला स्टाइल कस्तो हुन्छ। त्यो डन्डीभित्र खुट्टा यसरी छिराउने र एउटा खुट्टाले यसरी चलाउनेलाई कैँची भन्छ। सरले कैँची चलाउनु भएको भएन कि सिधै चलाउनु? सिधै सिधै। 1 रुपियाँ पर्थ्यो। हामीले एसएलसी पास गरेर 44 सालतिर काठमाडौँमा घन्टाको 1 रुपियाँ। 1 रुपियाँले 1 घन्टा चलाउनु पाउने, त्यो पनि खुल्ला मञ्चमा। अहिलेको जस्तो भिडभाड केही पनि थिएन, खुल्ला मञ्च भने खुल्लै थियो। खुल्ला मञ्चमा 1 रुपियाँले 1 घन्टा साइकल चलाउँदाखेरि कस्तो फिल हुन्थ्यो सर? प्लिज टेल मी सर। ओहो, त्यति बेला पहिलोपटक साइकल सिक्दाखेरि, सिकेर पनि होइन कि सिक्दाको त्यो एक त्यो सिकाउने कोही साथी याद छ? कोही साथीले पछाडि त्यो पछाडि क्यारेज समातिदिएर ह्यान्डल बल्ल बल्ल आँखा प्याडलमा हेऱ्यो, अगाडि लड्ने, अगाडि हेऱ्यो प्याडल नचल्ने। मतलब त्यो त टेनिस हेरेको जस्तो हुँदो रहेछ। सरले यसरी साइकल चलाउन सिक्नुभयो? पहिला प्याडल हेर्दै, त्यसपछि ह्यान्डल हेर्दै, प्याडल हेर्दै, ह्यान्डल हेर्दै। अहिलेको बच्चाहरूले चाहिँ कोरियन फिल्म त्यसरी हेर्छन् त, यसो न्यारेसन तल हेऱ्यो, यहाँ ट्रान्सलेसन गरे हुन्छ इङ्ग्लिसमा, अनि अर्को चित्र हेऱ्यो, सिन अर्को गइसकेको हुन्छ फेरि पढ्दा पढ्दै। वाउ। सो कति सालको कुरा हो सर यो? 44 साल। 44 साल। सो हेभ यु एभर थट कि तपाईँले कहिले सोच्नु भएको थियो कि तपाईँ चाहिँ साइकल त्यसरी यसरी प्याडल हेर्दै, ह्यान्डल हेर्दै, प्याडल हेर्दै, ह्यान्डल हेर्दै गरेको मान्छे चाहिँ म विश्व चाहिँ साइकलले घुम्छु भनेर कहिले सोच्नु भएको थियो? होइन, त्यस्तरी बच्चैदेखिको सपना चाहिँ होइन, तर यस्तो सपना जन्मियो काठमाडौँमा अध्ययन गर्दा गर्दै। उच्च शिक्षा अध्ययन गरिसके पछाडि संसारलाई अझ ठुलो देखेँ मैले। अनि ठुलो देखे पछाडि संसार घुम्छु भन्ने भयो, संसार पढ्छु भन्ने भयो। दोलखाबाट मास्टर बन्ने सपना बोकेर आएको म। टिचर बन्ने? मास्टर। किनभने मेरो सर्टिफिकेटले त्यो मास्टर बन्ने विषय बाहेक, एजुकेसन बाहेक अरू कुनै पढ्नै दिँदैन थियो कि। मतलब तपाईँले जुन विषय पढ्नु भएको थियो होइन, त्यसले टोटल अङ्क, एसएलसीको टोटल अङ्क, टोटल अङ्कले अरू कुनै विषय हुन्छ नि, अहिले पढ्छ नि मान्छे, साइन्स भन्छ के भन्छ, त्यो एजुकेसन बाहेक पढ्नै नदिने। मेरो त सर्टिफिकेटै त्यो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा राख्न मिल्ने 7 विषय 32। ओके, तपाईँको 7वटा विषयमा 32। वाह, 32 होइन? मतलब तपाईँ हेर्नुहोस्, म एकदम मन पऱ्यो क्या सर तपाईँलाई। कुनै पनि सब्जेक्टलाई तपाईँले चाहिँ काखा कसैलाई पाखा गर्दैन, एभ्री सब्जेक्ट इक्वल होइन सर? हो नि, हो नि, माया गरेर पढिसकेपछि त्यो पढाइ, कोहीलाई बढी कोहीलाई घटी, के पढाइ, त्यस्तो नि के पढाइ, सबमा 32। 32 अलिकति 31 आइदिएको होइन अप्ठ्यारो। तर 31 आएको भयो भने संसार घुम्न त जान्थेँ म, जान चाहिँ। अनि एसएलसीको मार्क्स चाहिँ तपाईँको 7वटा सब्जेक्टमा 32। वाह। अनि उच्च शिक्षा अध्ययन गरियो भनौँ न, हाई स्कुलमा पढाउने मास्टर हुन सक्ने सर्टिफिकेट बनाइयो। अनि अझ संसार पढ्न जान मन लाग्यो। अनि त्यस पछाडि यो चाहिँ कुन कथा भने संसार घुम्न जाने घोषणा कथा। माइती घरमा अझै पनि त्यो एउटा भट्टी फसल छ, च्याङ खानुपर्ने है। अनि त्यस पछाडि च्याङ खानुपर्ने, सोमबार तिम्रो जन्मदिन, मङ्गलबार मेरो जन्मदिन, बुधबार साप्ताहिक तलब आउने दिन, बिहिबार 4 दिनको ह्याङ मेटाउने साँझ, अनि गुड फ्राइडे, ह्याप्पी स्याटरडे, ग्लुमी सन्डे। त्यो सर्टिफिकेट जस्तै हामीले कुनै बारलाई सौदिन व्यवहार गरेनौँ। फ्यान्टास्टिक, राइट? यु ट्रिट एभ्रिथिङ भेरी इक्वल। वाह, यो हो तरिका त होइन? अनि माइती घरमा साथीहरूलाई यार म त अब संसार घुम्न जान्छु भने, अनि यो कुन यो ग्लुमी सन्डे वा केहीको दिनको लागि गुड फ्राइडे? ओके, गुड फ्राइडेको मुडमा तपाईँले घोषणा गरिदिए। अनि त्यस पछाडि कसरी घुम्न जान्छस् भने साथीहरूले, हाम्रो एउटा छ्याङ्गे टिम थियो। ओके, छ्याङ्गे टिम थियो। अनि कसरी जान्छस् भने, अनि म त साइकलबाट संसार घुम्न जान्छु भने। केटाहरूले ड्याङ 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 टेबल ठटायो,
एउटा के हुन्छ पुष्करलाई बल्ल छ्याङ लागेछ अरे अनि हो छ्याङ लाग्यो म मातेँ म फिट्टान भएँ साइकल लिएर संसार घुम्न गएँ संसारका 150 देश त्यही बेलामा घुमेँ अझै अहिले 5वटा देश 155वटा देश घुमेँ फर्किएँ संसारका 7 महादेशको माटोको स्पर्श गरेर आएँ 7 समुद्र नुहाएर आएँ 7 समुद्रको पानी खाएँ 7 आश्चर्यलाई आफ्नै हातले स्पर्श गरेर आएँ सगरमाथालाई पनि एकैछिन टेकेर होचो बनाएँ मैले त्यो मलाई छ्याङ लाग्यो भनेर म फिट्टान भएर हिँडेँ छ्याङ नलाग्नेहरू त अझै पनि मातेकै छैन खाइरहेछ वाह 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 क्या मिठो कुरा छ यस भन्छ नि सपना त्यो हो जसको बारेमा जब तपाईँले कुरा गर्नुहुन्छ अनि मान्छेले भन्नुहोस् पागल होस् भनेर भन्नुहोस् जबसम्म सपनामा पागलपना आउँदैन त्यो सपनै हुँदैन नि वाह थ्याङ्क गड तपाईँ त्यो बेलामा माथिनु भयो र होसमा आउने गरी माथिनु भयो गजबको कुरा सपनाले मातिएको सपनाको छ्याङ पसल हो तर म सपनाले मातिएको वाह पसल मात्र छ्याङ हो सर मातिएको तपाईँ सपनाले क्या मिठो कुरा सर यो वर्ल्ड टुर भनेर भन्छ नि जस्तो साइकल लिएर वर्ल्ड टुर घुम्ने भनेपछि वाट इज दस लाइक तपाईँ साइकल चढेरै सबै ठाउँमा जाने हो कि के हो वाट इज द प्रोसिजर यो कस्तो हो के गरी त्यो मतलब घुम्ने हो यस्तो हो अब संसारका सबै महादेशहरू जमिनले छोएका छैनन् त्यो जमिनले नछोएका ठाउँहरू जस्तो उत्तर अमेरिका दक्षिण अमेरिका भनौँ युरोपका विभिन्न देशहरू अथवा अस्ट्रेलिया न्युजिल्यान्डहरू त्यस्ता समुद्रले जमिनले नछोएका देशहरूमा चाहिँ त्यहाँ के सुविधा हुन्छ पानी जहाज अथवा हवाई जहाज प्रयोग गर्ने र जमिन छोइसके पछाडि चाहिँ साइकल प्रयोग गरेर जमिन छौन्जेलसम्म साइकलमा कुद्ने मतलब यसरी प्लेनबाट हेर्दा हेर्दै जमिन आयो भने हामी रोक्न नि सकिन्छ एकछिन म यहीँ ओर्लिन्छु भनेर एकछिन त्यसमा एउटा छ्याङ हुनुपर्छ सर फेरि होइन एकछिन प्लेन उड्दा उड्दै तपाईँलाई त्यस्तो लाग्छ होला नि जमिनदेखि साइकल चलाइदियो हेभ यु एभर ट्राई द्याट लाइक हुन्छ नि वेटर के अरे चट्ट लाएर हेभ यु एभर ट्राई द्याट जस्तो कि एयर होस्टेसलाई ठक्कै यसरी देख्नु जमिन आयो रोक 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 म यहाँबाट साइकल चलाएको छु यस्तो केही भएको छ त्यस्तो तपाईँलाई त जमिन देख्ने बित्तिकै साइकल चलाउनु साइकल जमिनका त्यो जमिन देख्नु साथ ओर्लेर प्याडलिङ गर्न मन लागिहाल्छ ओके तर त्यो तपाईँले भन्नुभएको छैन ओके सर आई थिङ्क म पनि तपाईँसँग एउटा सानो टुर गर्न चाहन्छु साइकलमा राइट नाउ तपाईँ त झन् अब तराईमा वीरगन्जमा हुर्केको मान्छे तपाईँ बच्चैदेखि कैँची साइकल कुदाउन आएको तपाईँ साइकल लिइसक्नु भएको छ एउटा साइकल छ तपाईँले त हामी हाम्रो क्लबमा तपाईँले त स्वागत पनि गर्न चाहन्छौँ थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू भेरी मच सर अब चाहिँ हामी यहीँ एउटा साइक्लिङबाट यहीँबाट हामी आफ्नो टुर सुरु गर्छौँ अनि त्यही टुरमा हामी कुराकानी गर्छौँ अलराइट स्योर अलराइट लेडिज एन्ड जेन्टलमेन वी आर गोइङ फर स्मल टुर एन्ड आई एम भेरी मच फर्चुनेट द्याट वर्ल्ड साइक्लिस्ट मिस्टर पुष्कर शाहसँग म साइकल चलाइरहेको छु सो let's enjoy this cycling. All right, ladies and gentlemen, for the first time in the history of television, I'm having this privilege of doing cycling with the world cyclist, none other than Mr. Pushkar Shah. Dada, कस्तो लागिरहेछ दादा कस्तो लागिरहेछ तपाईलाई प्लिज टेल मी गजबी तराईको कैँचीबाट साइकल लिएर पहाडको यो बुढो साइकलले ओके सँगै सो यो साइकल हाम्रो जुन गर्ने तरिका छ यसले पहाड र तराई दुइटैलाई मिलाइरहेको जस्तो लागिरहेछ नि दादा भेरी गुड दादा भेरी गुड दादा अहिले हामी कहाँ पुग्यौँ दादा हामी दिल्ली पुग्यौँ दिल्ली ताजमहल पुगिसक्यो दादा भेरी गुड दादा यो अलिकति यसरी साइकल चलाउँदाखेरि त मेरो पछाडि यो जुन बाकस छ नि मेरो आफ्नो बाकस त्यो अलिकति दुखिरहेछ भने दादा तपाईँ यो संसारै घुम्दाखेरि त्यो बाकस दुख्दैन दादा आफ्नो बाकस दुख्छ नि दुख्छ बानी त्यो बानी पार्नलाई के गर्नुपर्छ दादा यो बाकसमै ठेला उठ्ला जस्तो भइसक्यो दादा के गर्ने होला दादा भरे गएर तेल लाउने ओके बाकसलाई ठिक पार्नको लागि तेल लाग्नुपर्छ नि त दादा ओके ओ माई गड कता तेल लाउनु दादा ओके दादा जस्तो
यो तपाईँको यो संसार घुम्ने जुन साइकल छ दादा, हजुर यो साइकल चाहिँ कहाँ भन्छ दादा? यो कसले बनाएको छ दादा? आफै हो दादा? यसरी हेरेर चलायो भने त लडिएला नि दादा। माथि हेर्नु दादा, माथि माथि दादा माथि। ओके, कहाँ भन्छ दादा? यो साइकल चाहिँ पुष्कर दाईको साइकल भन्ने एउटा मेरो आफ्नै नामको साइकल हो। यो चाहिँ जर्मनबाट झिकाएर नेपालमै एसेम्बल भन्छ, त्यो चाहिँ पार्ट पुर्जा जोडेको हो नेपालमै। यो कसले जोडेको? नेपालकै सबैभन्दा पुरानो साइकल पसल थाहा छ तपाईँलाई? के हो त्यो पुरानो? तपाईँभन्दा पनि पुरानो कोही छ र दादा साइकलमा? 96 वर्ष पुरानो साइकल पसल छ नेपालमा। पञ्चनारायण अष्टनारायण साइकल भन्ने छ, पाङ्क भन्छ अचेलबारी, कान्तिपथमा छ। त्यसले एसेम्बल, यसले जोडिदिएको सबै सामान, हात खुट्टा सबै जोडिदिएको ल्याएर टाउको साउको पाङ्रा टायर प्याङ्क भन्ने साइकलले दादा जोडिदिएको। मलाई अहिले अलिक बिस्तारै बिस्तारै कुदाउँदाखेरि चाहिँ यो बाकस दुख्दैन दादा? बाकस होइन, घुँडा चाहिँ दुख्दैन, बाकस त दुख्छ। बाकस दुख्छ दादा। म एकछिन उठेर चलाउँछु है दादा यसरी। ओके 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 अलि रेस्ट गर्नु। ओके दादा, हजुर जस्तो यो एउटा कुरा दादा, यो साइक्लिङबाट चाहिँ एउटा फाइदा के रहेछ भने दादा, हेल्थ बन्ने। हजुर अर्को चाहिँ यो वातावरण फ्रेन्डली। हजुर अर्को कुनै फाइदा छ दादा? अर्को फाइदा पनि छ। जस्तो साइकल कुदाउँदाखेरि जस्तो हामी दैनिक 1 लिटर पेट्रोल चाहिँदैन। जस्तो स्कुटर मोटरसाइकल गाडी कुदाउँदा जस्तो साइकल कुदाउने हो भने 1 लिटर पेट्रोल चाहिँदैन। 1 लिटर पेट्रोल नचाहिनु भनेको 100 रुपियाँ बचत हुनु हो दिनमा। वाह, 100 रुपियाँ बचत हुनु भनेको महिनामा 3000 बचत हुनु हो। 3000 बचत हुनु भनेको 2 सिलिन्डर ग्यास श्रीमतीलाई आउनु हो घरमा। वाह वाह दादा। दादा तर मलाई अर्को पनि फाइदा थाहा छ दादा। हजुर के हो? यो साइक्लिङ गर्दाखेरि दादा मापसी चेक हुँदो रहेछ दादा। तर मापसी गरेर साइकल चलाउनु हुँदैन है, फेरि विचार गर्नु होला। एनिवे दादा, लाइसेन्स चाहिँदैन, लाइसेन्स चाहिँदैन, नेपाल बन्दमा कुदाउनु पाइन्छ, पाइन्छ, ट्राफिक जाम परिँदैन। दादा हामी कहाँ आइपुग्यौँ होला दादा अहिले? हामी यो हुसु लागेको ठाउँ आइपुग्यौँ। हुसु लागेको ठाउँ, ओहो हङ्गेरीको बुडापेस्ट पुगिसकेछौँ हामी। हङ्गेरी दादा, यहाँ पनि हजुर लन्डन पुग्यो। हङ्गेरीबाट एकैचोटि लन्डन। लन्डन कति छिटो? दादा हाम्रो स्पिड त खतरा छ त। खतरा छ दादा, वर्ल्ड टुर हो नि दादा। 25 मिनटमा गर्नु छ दादा, विचार गर्नुहोस् दादा। अनि अर्को कुरा दादा, जस्तो यो साइक्लिङ गर्दाखेरि कुनै यादगार पल केही छ दादा? यसो छ नि, छ नि। अलिक बिस्तारै चलाउनु दादा, बिस्तारै। यो दादा, अगाडि हेर्नु दादा, लडेर दादा, म एउटा मेरो अगाडि हेर्नु दादा, अगाडि। म त मिल्छ ब्यालेन्स। मिल्छ अगाडि। अनि एउटा बिस्तारै लडेल है। बिस्तारै। जस्तो हङकङमा थिएँ म होइन, अनि त्यहाँको दसन भन्ने चाइनिज पत्रिकाले चाहिँ मेरो अन्तर्वार्ता छाप्यो। दसन। अनि भोलिपल्ट त्यो अन्तर्वार्ता पढेर एकजना चिनिया युवती मलाई भेट्न आइन्। चिनिया युवती, पुतली जस्तै। मतलब चिनिया युवती कि चिनेको युवती? चिनिया। ए चिनिया युवती दादा। ओके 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 ओके। अनि उनले मलाई साँझको खाना खाने निम्तो दिइन्। ओहो अनि हामी एउटा राम्रो रेस्टुरेन्टमा गयौँ, खाना खायौँ। अनि खाना खाइसके पछाडि उनले चाहिँ मेरो एउटा प्रस्ताव छ तिमीलाई भनिन्। अनि मैले भन न के हो भने, अनि म चाहिँ तिमीसँग विवाह गर्न चाहन्छु भने। म त छक्क परेँ। भर्खर 1 घन्टा भएको छ चिन्जानु भएको, अनि किन तिमी मसँग विवाह गर्न चाहन्छौ भनेको, म चाहिँ तिमी जस्तो एउटा एडभेन्चर लाइफ भएको साहसिक युवा मनपर्छ भनिन्। बाफ्रे, साहसिक भइएछ जस्तो। त्यो बेला मैले भर्खर 14वटा देश घुमेको थिएँ। 14वटा देश मात्रै त्यो बेलामा। अब अहिले जस्तो 155 देश घुमेको भयो नि त साहसिक भइन्थ्यो नि। 14वटा देशमै एउटा त्यस्तो चिनिया युवती आउनुभयो। अनि साँच्चै तिमी मसँग विवाह गर्न चाहन्छौ भनेको, साँच्चै गर्छु भनिन्। अनि साँच्चै ल विवाह गर्ने भयो, मेरो एउटा प्रस्ताव छ भने। अनि उनले भनिन् के भन न भनिन्। ल तिम्रो म बिहा गर्ने, अनि अर्को एउटा यस्तै साइकल किन्ने, दुईजनै संसार घुम्न जाने भने। त्यसपछि ती युवती भागिन् दादा? भागिन्। अनि तर्सिन्, म त्यसरी तिमीसँग संसार घुम्न त कहाँ जान सक्छु भने। अनि त्यसो भने त्यस्तो हो भने तिमी मसँग जान सक्दिनौ भने म तिमीसँग बिहा गरौँला, हङकङमा भेटौँला भनेर आएको होइन। मेरो आफ्नै उद्देश्य छ, आफ्नै सपना छ। माफ गर, म तिमीसँग बिहा गर्न सक्दिनँ भने मैले। नो नो नो, आई विल वेट यु भनिन्। वाउ, आई विल वेट यु भने त मन पनि खुसी भयो कि मेरो। भेरी गुड भेरी गुड। अनि हामी साथी भयौँ। मैले 2 हप्ता हङकङमा बिताएँ। 2 हप्ता हङकङमा बिताउँदाखेरि उनी हरेक साँझ आफ्नो अफिस सकेर मलाई भेट्न आउँथिन्। अनि भेट्न आइसके पछाडि
फरक फरक रेस्टुरेन्टमा लान्थिन्, खाना खुवाउँथिन्। अनि म चाहिँ हङकङबाट दक्षिण कोरिया उड्दै थिएँ। अनि त्यस पछाडि एयरपोर्टमा आइन्, अनि त्यहाँबाट अलिअलि रोइन्, आई मिस यु भनिन्, आफ्नो जात जनाइन् भनौँ न। बिचरामा मिस यु भन्ने टाइम। आफ्नो जात जनाइन् भनेको चाहिँ मैले महिलाहरू कोमल हुन्छन् भने है फेरि। ओके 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 सो त्यो महिलाले अहिले केही हेरिरहनु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? अनि उनले मलाई अलिकति पैसा दिइन्। पैसा नि के अलिकति बिटै छ, वालेटमा हालेँ, वालेट नि पुटुक्क भयो। अनि मैले धन्यवाद तिमीलाई भनेर भनेको, यो पैसा तिमीलाई होइन नि भने। कसलाई त? अनि कसलाई दिएको त भने त यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यो देशबाट मलाई टेलिफोन गर्नु। अनि साँच्चै त्यो पैसाले उहाँलाई टेलिफोन गर्नुभयो त दादा? गरेँ। गर्नुभयो? 2 वर्षसम्म मैले इमान्दारी साथ छातीमा हात राखेर भन्छु बिद्यानस् न। अनि 2 वर्षसम्म फोन गरेँ अनि अन्तिम पटक ल तिम्रो पैसा सकियो, अब के गर्ने? पैसा फेरि फोन गरेर पैसा पठाऊ भनेको, होइन अब मलाई पुग्यो। दादा अनि त फेरि नेपाल आयो दादा? होइन यो कोरिया हो, कोरिया हो दादा? कोरिया अघि कोरिया कथा भने कोरिया पुगिसकेको छ हामी। ओ माय गॉड, फ्यान्टास्टिक दादा, फ्यान्टास्टिक। उफ दादा बाकस त एकछिन विश्राम गर्ने कि? बाकस अलि दुख्न थाल्यो दादा। पानी सानी पिउनु पर्छ। अनि पर्दैन, ठिक छ दादा, हामी चलेको गर्नुपर्छ दादा। अनि दादा जस्तो अब यो यात्राको दौरानमा यस्ता यादगार पलहरू त भयो नि दादा, होइन? कोही मान्छेले तपाईँलाई यसरी साइकल चलाइराख्दाखेरि, होइन, साइकल दे भनेर यसरी चक्कु देखायो भने के गर्नुहुन्छ दादा? वेट भन्छु, त्यस पछाडि के हो यो दादा? दिस इज कल पेपर स्प्रे। कैँची यस्तो प्रोफेसनल मान्छेहरूसँग बचेर हिँड्नुहोस्। ओ माय गॉड, आई नीड अ ब्रेक। All right, ladies and gentlemen, after that cycling session, I'm back and I'm with Mr. Puskar Sir, the man himself. Sir, त्यसरी स्प्रे चाहिँ छरी नहाल्नु पर्ने तपाईले, तर त्यो बस्ने उपाय रहेछ। आई डोन्ट नो, म अन्न धुन्न भएको थियो सर। साँच्चै पोलेर भने होइन सर, त्यसले पोलेन सर, मलाई भत पोल्यो सर। सर एउटा कुरा, तपाईँले आफ्नो जवानी जुन छ यो साइकलमा बिताउनु भयो नि त, राइट? एन्ड देशको झन्डा लिएर हिँड्नुभयो, नेपाल नेपाल भनेर हिँड्नुभयो, जहाँ पनि जानुभयो। सो आफूले त्यसो गरिराख्दाखेरि देशले केही गर्यो वा मेरो लागि केही गर्यो वा सन्तुष्ट छु वा यति त हो नि वा भइगयो, के छ त्यस्तो असन्तुष्टि त छैन राजेशसँग। जस्तो मेरो जीवनका स्वर्णिम वैंशहरू साइकलको पाङ्ग्रामाथि प्याडलिङ गरेर यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने मेरो साइकलले बोकेको छ। क्या बात, वाह वाह लेडिज, वी नीड अ ह्युज राउन्ड अफ अप्लज फर दैट। तर अब तपाईँको प्रश्नको उत्तर चाहिँ यति सहज छ, राज्यले मलाई एक थुङ्गा पनि फुल दिएको छैन, तर त्योभन्दा ठुलो मलाई नागरिकता दिएको छ। वाह, सो यु भेरी ह्याप्पी टु बी लाइक नेपालको नागरिक, होइन? हजुर। अनि एउटा कुरा हामीले सुनेको थियौँ, जस्तो अस्ट्रेलियामा तपाईँ चाहिँ रोइरहनु भएको थियो अरे, होइन? लाइक हुन्छ नि, भाँडा माझिरहनु भएको थियो, देजन अल, त्यो स्टोरी चाहिँ के हो सर? होइन यस्तो हो, भाँडा माझ्या नि हो, तर भाँडा माझेर त्यहीँ बसिरहेको चाहिँ होइन। एक दिन एउटा साथीको रेस्टुरेन्टमा भाँडा माझ्ने मान्छेको एउटा भनौँ न अब्सेन्ट भएछ, अनि उसको त्यो दिनको लागि मैले भाँडा माझ्दिन गएको। त्यो मान्छेहरू चाहिँ कस्तो हुन्छ भने हामी जहाँसुकै विदेश पढ्न जाउँ अथवा व्यापारमा जाउँ अथवा अस्ट्रेलिया अमेरिका दुईवटा देश त हो नि अहिले हाम्रो मुखैमा झुन्डेको देश, सुरुको कामै त्यही भाँडा माझ्ने नै हो। अनि मैले चाहिँ त्यो के प्रसङ्गमा त्यो राखिदिएको भने भाँडा माझ्दाखेरि मलाई त्यो 10 घन्टा साइकल कुदाउँदाखेरि पनि त्यति पिँडुला दुख्दैन थियो।
10 घन्टा उभिएर मैले भाँडा माझेँ कि भाँडा त आएको छ दिएको छ आएको छ दिएको छ है आएको छ भाँडा त्यो सुपको भाँडामा त आदि त आफै यसरी अनि त्यो अनुभवलाई मैले साँझ आएर एउटा उसमा मतलब हामी अस्ट्रेलिया गइसकेपछि खालि त्यो सिडनीको ओपेरा हाउस सिडनी हार्बर ब्रिज अगाडि गएर यसो गरेर फोटो खिच्ने होइन समुद्रमा गयो ब्रुक्क उफ्रेर फोटो खिच्ने वास्तविकता चाहिँ त्यो हो है त्यो पनि भनौँ न सामाजिक सञ्जालमा देखेका तस्बिरहरू बाहेक द रियल स्टोरी चाहिँ त्यो पनि हो मैले चाहिँ त्यो प्रस्तुत गरेको तर हाम्रो सामाजिक सञ्जाल अथवा समाचारहरूमा चाहिँ अलिकति फरक ढङ्गले समाचार आयो पुष्कर शाह अस्ट्रेलियामा भाँडा टल्काउँदै भनेर आयो टल्काएको नि हो फेरि तर भाँडै टल्काएर बस्या चाहिँ होइन बस्या त कहाँ यहाँबाट यहाँ भेटिन्थ्यो कैँचीबाट साइकल सिक्ने मान्छे यस सर मलाई तपाईँले गजबको नाम दिनुभयो कैँचीबाट साइकल सिक्ने मान्छे होइन वाह तपाईँलाई कहीँ गएर बस्नु जस्तो लागेन त्यसमा नेपाल बाहेक त्यस्तो त लागेन किनभने संसार देखियो आफ्नै आँखाले आफ्नै पैतालाले स्पर्श गरियो होइन अब साइकलमा हिँड्दाखेरि तपाईँ अरू यातायातका साधन बाहेक साइकलमा यति आनन्दले संसारलाई नै 360 डिग्रीमा हेर्न पाइन्छ प्रत्यक्ष मान्छेहरूसँग सम्पर्क हुन्छ त्यसकारण नेपाल जस्तो सुन्दर देश त मैले कहीँ पनि देख्दै देखिनँ किनभने यहाँ जन्मेको मात्रै भएर होइन यो संसारकै सबैभन्दा सुन्दर हिरा हो यो वाउ सो दिस इज द अथेन्टिक नाम किन भन्दाखेरि संसार 360 डिग्री एङ्गलबाट हेरिसकेका एक साइकल यात्रीले आफ्नो खुट्टैबाट स्पर्श गरेको माटो प्रत्येक माटो स्पर्श गर्दा गर्दै अहिले स्पर्श गरिरहेको नेपालको माटो र नेपाल भूमि संसारको सबैभन्दा राम्रो ठाउँ हो भन्दा अब विश्वास नगर्नु त कुनै विकल्पै रहेन राइट संसारको सबभन्दा सुन्दर हिरा हो र हामी चाहिँ हिरा माथि टेकेर हिरा खोजिरहेछौँ वाह हिरा माथि टेकेर हिरा खोजिरहेछौँ वाह ओके सर अब चाहिँ हामी सरसँग एउटा यस अर नो वाला क्वेसनको सेसन चाहियो सो आई आस्क यु समथिङ र मसँग एउटा ग्याजेट पनि छ यो ग्याजेटसँग तपाईँ एकदम परिचित हुनुपर्छ होला वाउ यस यो चाहिँ सरलाई मेरो दाहिने हात ह्यान्डलको दाहिने हातमा सधैँ हुन्छ त वाउ मेरो पनि ह्यान्डलकै दाहिने हातमा हुन्छ सर यो सो तपाईँले यो आन्सर दिँदाखेरि इफ इट इज यस एकचोटि बजाउनु पऱ्यो सरले माथि राखेर बजाउनुहोस् न सर यस होइन भने गर्नु पऱ्यो ओके ओके रेडी सर स्योर रेडी रेडी तयार प्याडल चालु गरौँ ओके सर र यसमा चाहिँ हजुरले अनेस्ट भएर जवाफ दिनुपर्छ तपाईँलाई तपाईँको साइकलको कसम लज्जा ओके तपाईँले आजसम्म साइकलमा कसैलाई कुनै केटीलाई लिफ्ट दिनुभएको छ कि छैन छ भने टिङ गर्नु ओके छ नि कहाँ सर यो के हो यो त्यो भन्यो भने फेरि तपाईँ पनि साइकल लिएर लिफ्ट दिन जानु होला होइन म त जान्छु यहाँबाट सबै जान सक्छ नो सर के हो त्यो कहिलेकाहीँ यस्तो हुन्छ यात्राकै क्रममा त्यो विभिन्न थरीका मान्छेहरू भेटिन्छन् त्यही क्रममा दक्षिण अमेरिकातिर बढी रमाइला युवतीहरू भेटिन्छन् रमाइलो मात्र होइन सुन्दर युवतीहरू भेटिन्छन् अनि त्यही क्रममा थुप्रै ठाउँ तपाईँको साइकल यसरी हेर्दाखेरि त त्यसको डन्डी अलिकति यस्तो होइन पछाडि फेरि केही बोक्ने क्यारियर पनि छैन अलिअलि हुन्छ झन् त्यो बिरालो भएपछि झन् पछाडि आउँछ नि त मतलब त्यही डन्डीमै राख्नु ओके ह्यान्डल स्यान्डलमा होइन म त मैले त सोचिरहेको थिएँ कहीँ राख्ने ठाउँ नभएर काँधमा बोकेर पो हिँड्ने हो कि त्यस्तो होइन सर ओके भेरी गुड ओके इफ यस गर्नु होला नो टिङ टिङ ट्राई गर्नुहोस् यस नो ओके त्यो नो हो साइकल चलाउँदा मलाई त अक्सर हुन्छ आई डोन्ट नो वाइ दिस ह्यापन्स विथ मी साइकल चलाउँदा त्यो टोलमोलको आधी दर्जन कुकुरहरू आएर गरेर लखट्छन् तपाईँलाई त्यस्तो लखटेको छ
छ छ भने छ कहाँ सर? पहिला चाहिँ अहिले चाहिँ अलिकति यो साइकल चलाउने माहौल काठमाडौँमा माउन्टेन बाइक भन्छौँ हामी, त्यो चलाउने भयो। सुरुमा म विश्वयात्रा समाप्त सन् 2009मा सकेर नेपाल फर्केपछि हेलमेट लगाएर हिँड्थेँ। हेलमेट लगाएको देखेर कुकुरले लगाएको थियो मलाई। ओके सर, अब हेलमेट भन्नुभयो, हेलमेटसँगै सम्बन्धित क्वेसन छ। जस्तो कि तपाईँले आफ्नो टाउकोमा हेलमेट लगाएर हेलमेट खोजै गर्नुभएको छ? त्यस्तो छैन। ओके, छैन भने ठिकै छ। न त युजली हुन्छ नि मान्छेले त्यो यति लाउने बानी भइसक्यो सरलाई होइन, हेलमेट लाएरै हिँड्ने, हेलमेट लाएरै खाने, हेलमेट लाएरै सुत्ने, हुँदा हेलमेट लाएरै नहुने, त्यस्तो हो कि भनेर सोधेको थिएँ। होइन रहेछ, ठिक छ। ओके सर, साइकलको वाटर बोतलमा बियर हालेर कहिले खाँदै हिँड्नुभएको छ? ओके। जापानतिर तपाईँको कस्तो हुन्छ भने संसारमै सबभन्दा बढी सुविधा देश दिने जनतालाई जापान भनिन्छ। अनि त्यो जापानमा चाहिँ हामी भेन्डिङ मेसिन भन्छौँ नि, त्यो पैसा खसालेर आफूलाई चाहिएको चिज त्यहाँभित्रको चिज नम्बर थिचेर, त्यस्तो चाहिँ जापानमा थुप्रै ठाउँहरूमा प्रशस्त पाइन्छन्, चोकमा अनि राजमार्गहरूमा, जङ्गलमा, पार्कहरूमा, जहाँसुकै। अनि त्यहाँ के पाइन्छ भने इनर्जी ड्रिङ्क्सहरू, अनि त्यो चक्लेटहरू, अनि त्यस पछाडि बियर पनि पाइन्छ। अनि कहिलेकाहीँ मलाई त्यो रमाइलो लाग्ने, अनि बियर झिक्यो त्यहाँबाट, अनि त्यसपछि त्यो कति खुसी हो र बियर मिठो लाग्छ मलाई। ओके, एन्ड देन यु युज इट। तर जापान चाहिँ सिरियसली इट फेसिलिटेट्स लाइक आफ्नो सिटिजनलाई, आफ्नो नागरिकलाई बडा किसिमको सुविधा दिन्छ है जापानले क्या। सो त्यहाँको टोइलेट पनि बडा सुविधाजनक छ सर। या सिरियसली मतलब केही गर्नै पर्दैन सब आफ्नै मेसिनले यु नो द्याट राइट, केही गर्नु पर्यो। ओके। एनिवे, आफ्नो साइकल भन्दा राम्रो साइकल बाटोमा देखेर डाहा लागेको छ कि छैन? ओके, हुन्छ। कहिलेकाहीँ आफ्नोभन्दा राम्रो साइकल अरूले चढिरहेको हुन्छ, त्यस्तै साइकल आफू पनि चढ्न पाए हुन्थ्यो भन्ने एउटा डाहा चाहिँ हुन्छ, सबैलाई हुन्छ। ओके, संसारमा यत्रो देश घुमिसकेपछि तपाईँलाई सबैभन्दा प्रिय लाग्ने त तपाईँको साइकल हो नि त होइन? तर यति राम्री युवती देख्नुभयो, त्यो युवती देखिसकेपछि यो साइकललाई छोडिदियो बरु यसलाई समातो जस्तो भएको छैन? सर सोच्नु जरुर भएको छ कि छैन? भएको छ कि छैन? ओके, फर स्योर भएको छैन। त्यस्तो भएको भए म यो विश्वयात्रा पुरै गर्दैन थिएँ होला। कतिवटा साइकल छोड्नु है? कुशर शाह भन्ने मान्छे हराएको आज 20 वर्ष भयो र अझै पनि समाचार बनिरहेको हुन्थ्यो, अझैसम्म लापत्ता। ओके, जस्तो अब लास्ट वान राइट, साइकल चलाउँदाखेरि तपाईँले ए भन्दै कसैलाई हानिदिनु भएको छ कि छैन? त्यस्तो हानेको छ? हानेको त छैन, तर त्यो ए भन्ने त्यो शब्दसँग मिलेको भएर एकचोटि पेरुमा ओह्रालोमा गइरहेको थिएँ गाउँतिर, गाउँको बाटोमा एकदम ओह्रालो बाटो थियो, कच्ची बाटो थियो। अनि त्यस पछाडि त्यो घुम्ती आयो, घुम्तीमा मोड्नु नसकेर साइकल छोडेर हाम फालेको छु, त्यो चाहिँ भएको छ। ए गयो साइकल त कहाँ गयो, घुमे कतितिर गयो, टाइम पाउनु भएछ सर तपाईँले ए भन्न त ए सकिन्थ्यो। ओके, वाउ, इट वाज फ्यान्टास्टिक टकिङ टु यु सर, सिरियसली मलाई बडा आनन्द लाग्यो तपाईँसँग कुराकानी गरेर। एन्ड थ्याङ्क यू भेरी मच फर बिङ सो हम्बल एन्ड सो नाइस। र साँच्चीकै यदि नेपालमा साइकल भन्ने शब्द सुनिसकेपछि र साइकललाई मन पराउने मान्छेहरू यदि कोही छन् भने त्यसले पुष्कर शाहलाई पनि अवश्य पनि माया गर्छ र अपनाउँछ। खैर, राष्ट्रले, राज्यले एक थुङ्गा फुल पनि दिएको छैन भनेर भन्नुभयो, तर यो जुन अथाह माया, अथाह प्रेम प्रत्येक मानिसबाट पाउनु भएको छ र जुन सम्मान हामी नेपालीहरूबाट पाउनु भएको छ, त्यसको लागि चाहिँ हृदयदेखि फेरि तपाईँलाई नमन गर्न चाहन्छु। र
Thank you very much for coming into my show and I'm very much happy to talk to you, sir. जाँदा जाँदा के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ. धन्यवाद. तपाईँ जस्तो एउटा बच्चैदेखि साइकल सिकेको मान्छेले अलि बुढो भएर साइकल सिकेको मान्छेलाई यो ठाउँमा ल्याएर आफ्नो एउटा वाच द फ्लप जस्तो एउटा प्रसिद्ध कार्यक्रममा आफ्नो अभिव्यक्ति प्रस्तुत गर्ने अवसर दिनुभयो. कैँचीबाट साइकल सिक्ने मान्छेलाई धन्यवाद. वाउ, यो कैँचीबाट साइकल सिकेको मान्छेले यो विश्व यात्रा साइकलबाट गरेको मान्छेसँग गफ गर्न पाउँदा प्रफुल्लित भएको छ र गर्वान्वित भएको छ. थ्याङ्क गड, एटलिस्ट मैले कैँचीबाट त सिकेँ ताकि आई बिकम एलिजिबल टु टक टु द पर्सन लाइक हिम. थ्याङ्क यू भेरी मच फर कमिङ टु आवर सो एन्ड अझै तपाईँहरूको जिन्दगीमा सुखद पलहरू आउन् र सुस्वास्थ्य रहनुहोस्. तपाईँको साइकलको प्याडलले अझै अरू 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 अन्य अन्य कृतिमानहरू राख्दै जाओस्. थ्याङ्क यू भेरी मच सर. Thank you. All right, ladies and gentlemen, we had a great conversation with man himself, Puskar sir. Next week, we'll be back with another guest. Till then, you do take care of yourself. Keep on watching Kantipur TV SD. And yes, हात धोइरहनुहोस् मजाले, सैनिटाइजर प्रयोग गर्नुहोस् अनि व्यक्ति बीचको दूरी कायम राख्नुहोस्. भावनात्मक दूरी चाहिँ हैन नि फेरि. All right, take care. Bye bye.